अङ्कल नमस्ते। नमस्ते। हजुरको नाम? मेरो मन्दु लामा। सुरेन्द्र। हजुरको नाम चाहिँ? मेरो उत्तम बस्नेत। मेरो सुशान्त शर्मा। प्रवेश वाग्ले। म चाहिँ मूलबानीबाट। नमस्ते। नमस्ते। हजुरको नाम? अस्मिता तामाङ। अनि यो जुन अब आइरहेको यो भ्यालेन्टाइन डे प्रणय दिवस भनिन्छ, हजुरको भ्यूमा चाहिँ कस्तो लाग्छ यो नेपालमा कतिको विकृतिहरू यसले चाहिँ गर्दा चाहिँ कति विकृति फैलिरहेछ, युवा पूजाहरूले कतिको मनाउन जरुरत छ जस्तो लाग्छ? भ्यालेन्टाइन त म भ्यालेन्टाइन डे त मनाउनु पर्छ होइन, तर के लाग्छ भने यसबाट चाहिँ धेरै यसमा बेनिफिट्स र डिसएडभान्टेज हुन्छ होइन, दुई थरीको चाहिँ फाइदा र बेफाइदा छ यसमा। तर संसारमा माया त सबैलाई गर्नुपर्छ होइन, तर यो चाहिँ के छ भने यङ जेनेरेसनमा यङ जेनेरेसनमा चाहिँ गर्नै पर्ने यो एउटा पर्व जस्तो हो। तर मान्छेले अहिले त खासै त्यस्तो यो दिवसलाई खासै त्यस्तो ऊ तरिकाले लिँदैन अहिले खासै भन्नु मेरो विचारमा चाहिँ। बेफाइदा भन्नुभयो कि यो बेफाइदा चाहिँ हजुरको विचारमा के कस्तो चाहिँ बेफाइदा जस्तो लाग्छ? यो विचारमा के भन्छ, यो मान्छेको अहिलेको जुन अब टिनेजर अवस्थामा मान्छेहरूको अब अहिले एजुकेसनको टाइममा यस्तो यस्तो कुराले गर्दा धेरै फरक पार्छ क्या। यो भ्यालेन्टाइन भन्ने चाहिँ यो जुन टिनेजको महिला पुरुषहरूले मात्रै मनाउन जरुरत छ कि अब यो अलिकति एज गएको मान्छेहरूले नि जुन माया जुन यो प्रणय दिवस मनाउने जरुरत छ, कस्तो लाग्छ तपाईँको विचारमा? यो प्रणय दिवस भनेको यो आफ्नो घर परिवारदेखि घर परिवारमा मायाको र अलिकति बाहिर अरूलाई गर्ने मायामा दुईवटा तरिकाको छ। तर यसमा चाहिँ के लाग्छ भने मलाई यो जुन यङ यो टिनेज अवस्थामा चाहिँ अब अहिले चाहिँ त्यसलाई त्यस त्यो भ्यालेन्टाइन डे चाहिँ त्यो अवस्थालाई मान्छ क्या। तपाईँको चाहिँ भ्यालेन्टाइन छ कि छैन, के छ स्पेसल? मेरो त खासै छैन होइन, अहिले त छैन, मलाई खासै त्यस्तो उरु तरिकाले म सिरियस तरिकाले जान्न, तर मलाई ठिकै लाग्छ। हस् त धन्यवाद। अनि यो भ्यालेन्टाइन डे आउँदैछ होइन, प्रणय दिवस आउँदैछ, तपाईँको विचारमा यो कस्तो लाग्छ, यो मनाउनै पर्ने चाड हो कि कस्तो हो? खासै मनाउनु पर्ने होइन जस्तो लाग्छ मलाई चाहिँ। यो अब प्रेम गर्नेहरूले त अब यो दिन चाहिँ अलिकति झन् धेरै गर्ने भन्ने बुझिन्छ होइन, प्रेम गर्नेलाई दिनै आउनुपर्छ भन्ने छैन छैन। यो भ्यालेन्टाइन डेले चाहिँ यो युवाहरूलाई युवतीहरूलाई के भन्न चाहनुहुन्छ? धेरै तामझाम नगर्नु र अलिक विकृतिहरू नै भित्रिरहेछन्, त्यसको लागि के भन्छ? विकृति नभित्राउनु, आफ्नो तरिकाले छुट्टै तरिकाले मनाउनु भन्न चाहन्छु। मेरो विचारमा अहिलेको आधुनिक युगमा चाहिँ त ठिकै हो, तर यसले विकृति ल्याएर चाहिँ केटाकेटीहरूले चाहिँ अलिकति समाजमा केही नराम्रो जस्तो देखिया छ है। अब आगामी आउने दिनहरूमा, तर अहिलेको 21 औँ शताब्दीमा त केटाकेटीको लागि एउटा ग्यादरिङ अथवा एकले अर्कोलाई सेयरिङ एन्ड केयरिङ भन्छ नि, हो त्यो अनुसारको चाहिँ हुनुपर्ने हो। तर त्योभन्दा पनि अलिक बढी चाहिँ देखियो भने समाजमा, हाम्रो नेपालीको समाजमा चाहिँ होइन, अब एउटा हामी एउटा सामाजिक आफ्नो चाहिँ संस्कार ठुलो छ होइन, धेरै जात जाति भएको देश हो यो, एउटा सानो देशको लागि चाहिँ त्यस कारण यो मैले चाहिँ के मेरो विचारमा चाहिँ के लाग्छ भने भ्यालेन्टाइन डे मनाउनुहोस्, तर विकृति अब नराम्रो खालका त्यस्ता चाहिँ विकृतिहरू छन् भने त्यो हटाएर अलि सुधार गरेर मनाउनुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। बढी नै बढी रूपले चाहिँ मनाउनु भएन, हजुरले चाहिँ कति मनाउनु? मैले त पहिला त अब हाम्रो बेलामा त भ्यालेन्टाइन डे भन्ने थिएन, र स्पेसली म अब इङ्ग्लिस फिल्डमा र म एउटा इङ्ग्लिस चाहिँ पढेको मान्छे लिट्रेचर पढेको हुनाले भ्यालेन्टाइन डेले चाहिँ म रेस्पेक्ट गर्छु। यो चाहिँ इन्टरनेसनली अब अहिले नेपाल चाहिँ अब 21 औँ शताब्दीमा आएर अब चाहिँ पछि हट्नुभन्दा केही यसका चाहिँ आगामी दिन कमिङ डेजहरूमा केही अब युवाहरूलाई पनि यसको चाहिँ एउटा यसो भनौँ न अवेरनेस दिनु त्यो राम्रो लाग्छ। अब यस्तो जबरजस्ती मनाउनु पनि भएन है, काहीँ यसरी अब मनिरहेको ठाउँमा क्यान्सल गर्नु पनि हुँदैन, अब बनिरहेको छ मनाउँदाखेरि फरक पर्दैन जस्तो देखिन्छ भने अब त्यहाँ मनाउँदा पनि हुन्छ है। अब कस्तो हुन्छ भन्दाखेरि यो एउटा चाहिँ मनाइहाल्नुपर्छ, यो गरिहाल्नुपर्छ भनेर यहाँ अलि अनैतिक तरिकामा पनि चलेका छन् कि, 10-20 जनालाई प्रपोज गरेर बनाइहाल्ने हो कि होइन, नमनाइहाल्ने हो कि, अब कसैले मनाइरहनु पर्नेसँग पनि नमनाएर बस्दिने घर चुबो लाएर नट माई भ्यालेन्टाइन भनेर। अब यो एउटा चाहिँ प्रेम दिवस हो है, प्रेम भनेको खालि अब त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड हस्बेन्ड वाइफमा हुँदैन, अब ममसँग ड्याडसँग जोसँग पनि हुन्छ। त्यो एउटा भ्यालेन्टाइन डेको दिन एउटा अब एउटा दुःखी मान्छेलाई गएर एउटा रोज दिएर खाना दिएर त्यो गरिदिँदाखेरि पनि कति राम्रो हुन्छ क्या। यो खास भने सबैले मनाइदिनुपर्ने हो आफ्नो तरिकाले, को कोलाई बाटोमा एउटा कुकुरै हिँडिरहेको छ भने उसलाई पनि लभ गर्नुपर्छ दिवस भने त माया नै लिनु पऱ्यो नि त हो होइन। अब हाम्रो चाहिँ कस्तो हुन्छ भने गर्लफ्रेन्डलाई रेस्टुरेन्टमा खुवाएर टिप्स त्यो वेटरलाई 100 रुपियाँ दिनुभन्दा त्यो 100 रुपियाँ बाटोमा दिँदाखेरि कस्तो हुन्छ, त्यही भएर चाहिँ यो भ्यालेन्टाइन डेको पनि एउटा महत्त्व अलि राम्रोसँग बुझिदिनु पऱ्यो कि। यो भ्यालेन्टाइन डेले चाहिँ कतिको नेपालमा भित्रिरहेछ, युवाहरूले कतिको विकृति भित्रिरहेछ जस्तो लाग्छ तपाईँलाई? यो नयाँ युवा पुस्ताहरूमा कस्तो छ भन्दाखेरि
अब हाम्रो आफ्नै कल्चरले किन के कसो नागपञ्चमी किन मनाउँछु थाहा हुँदैन। यो भ्यालेन्टाइन डे पर्पज रोज डेदेखि चलिरहेको छ अस्तिदेखि नै, होइन? अब यो चाहिँ मनाइहाल्नु पनि छ। युवाहरूमा चाहिँ कस्तो छ भने वेस्टर्न कल्चर हाबी भएको छ, तर यो वेस्टर्न कल्चर हाबी भएर पनि कसैलाई खराब र कसैलाई विकार गरे त होइन, होइन? हिटलर जस्तो तानाशाही दिवस पो मनाउनु भएन त, अब यस्तो दिवसहरू भनेको त मनाइरहनु पर्छ र राम्रो पनि हुन्छ जस्तो लाग्छ मलाई कि। एकदमै ठिकै होला, होइन? यो राम्रो हो, राम्रो कामहरू भनेको चाहे त्यो मुस्लिम कल्चर होस् वेस्टर्न कल्चर होस् सबले मनाउनु पर्छ कि। मनाउनु चाहिँ पऱ्यो तर सही हिसाबले, सही ढङ्गले मनाउनु पऱ्यो, सही ढङ्गमा बनाउनु पऱ्यो। रूढिवादी कल्चरहरू छोड्दै जानु पऱ्यो, नयाँ कल्चर ल्याउँदै जानु पऱ्यो, अनि यही कल्चरलाई राम्रोसँग मनाइदिनु पऱ्यो कि। नभए यसैले विकृति ल्याएर अनि यही नै सुपर स्टेसन बन्दै जान्छ कि पछि। कुनै पनि चिजहरू कल्चरहरू जस्तो दसैँ पनि एउटा मनाउनु पर्छ भन्यो, तर फ्यासन जस्तो भयो नि। दसैँ कसले कति पैसामा मनाइदिने, बिहा कहिले कति पैसामा गरिदिने, कहाँ पार्टी दिने, अब प्रेम दिवस दिनको दिन पनि अब यसलाई बढी बढी तरिकामा मनाइदिने, फाइभ स्टार होटेलमा दिने को चाहिँ मनाउनु हुने, ढाबामा गर्नेले त मनाउनै नसक्ने हुने हो कि। त्यही भएर चाहिँ विकृति चाहिँ हटाउनै पऱ्यो, होइन? यो चाहिँ कस्तो भने अहिले अलिकति बढी नै आइरहेको छ, होइन? किनभनेदेखि हामी पनि अस्ति एउटा प्रोग्राम हुँदाखेरि एउटा जुन गिफ्ट सपमा छिरेका थियौँ त्यहाँनिर चाहिँ हाम्रो प्रोग्रामको लागि चाहिँ खालि क्यासै केही कुरा नदिने कुरा आयो कि। किनभने कि भ्यालेन्टाइन डेमा चाहिँ यो सबै प्याक भइरहेछ, उसले के भनिरहेछ, उसले के भनिरहेछ भनिरहेको थियो, होइन? अनि यो भ्यालेन्टाइन डेमा चाहिँ अरू सबैले गरेको भन्दा फरक गर्न खोज्छ मान्छेले, किनभने अरूले रोज दिइरहेछ भने उसले चाहिँ रोजलाई पनि कति कति हुन्छ ठुलो दिन सक्ने, रोजलाई चाहिँ अहिले चाहिँ सुन बनाएर दिने चलन आयो त्यसैलाई हो। त्यो चाहिँ कस्तो भयो भने यो भ्यालेन्टाइन डेमा चाहिँ अलिकति विकृति आयो, किनभने एउटाको गर्लफ्रेन्डले दियो भनेपछि अर्कोको बोयफ्रेन्डले दिएन भने त्यहाँ के भयो भने त लभ परेकै भएन कि, देखासेकै रूपले गयो। किनभने अब भ्यालेन्टाइन डे आउँदैछ, अब मलाई के दिने हो भनेर हामीलाई एक महिना डेढ महिना अगाडिदेखि नै भनिरहेको हुन्छ कि। अनि त्यो चाहिँ अब भएन नि त राम्रो, किनभने भ्यालेन्टाइन डे आइसकेपछि जसरी भए पनि गर्लफ्रेन्डलाई केही दिनलाई चाहिँ अहिले जे बेच्न नि तयार हुनु पऱ्यो क्या मान्छेले, होइन? त्यो ट्रेन आइरहेछ, त्यो चाहिँ अलिकति नराम्रो हो, होइन? अनि यो अब सबैले लभ गरेको मान्छेहरूको लागि भ्यालेन्टाइन एउटा स्पेसल त हुनु पऱ्यो नि। नेपाली हिन्दूमा बसिरहेछ भने दसैँ त के हुन्छ, दसैँ आउँछ है भन्छ, दसैँको तिन महिना पछाडि अब अर्को दसैँमा भेट हुन्छ होला भन्छ कि मान्छेले, किनभने एउटा टाइम राख्छ। अब लभ गरेकोलाई चाहिँ के अपर्च्युनिटी भन्दा भ्यालेन्टाइन डेमा चाहिँ फ्री भएर चाहिँ, होइन? अब भ्यालेन्टाइन डे मनाउने भनेपछि अब आज के हो भन्दाखेरि कसैले होली भनिरहेको हुन्छ, कुनैले दसैँ भनिरहेको छ, कसले तिहार, त्यसै गरी यो लभ गर्नेहरूको लागि चाहिँ के भन्दा भ्यालेन्टाइन डे एकदम स्पेसल भएर आएको छ, होइन? यही नै हो एउटा ट्रेन्ड चाहिँ। तर अब यो राम्रो छैन त, होइन? खासै नराम्रो त छैन, तर सबै मान्छेहरूले चाहिँ यसलाई एउटा र अर्कोको लागि कम्प्रोमाइज गर्दाखेरि चाहिँ धेरै मान्छेहरूलाई अप्ठ्यारो परेर देखिरहेको छ कि। मेरो साथीहरूलाई पनि यसो मैले हेर्दाखेरि अब उनीहरूलाई चाहिँ भ्यालेन्टाइन डे आयो, गिफ्ट दिनु पऱ्यो, के दिनु पऱ्यो, र मैले अहिलेसम्म चाहिँ भ्यालेन्टाइन डे मनाएको थिएन। यसपालि चाहिँ मेरो बिहे हुनेवाला भएकोले मैले एउटा अब लगभग फिक्स भइसके पछाडि भ्यालेन्टाइन डे मनाउने मौका पाएन। त्यसो मलाई त खासै केही लागेको थिएन, मैले उसले सोद्धा नि मैले भनेको थिएँ मलाई खासै यो भ्यालेन्टाइन अहिलेसम्म मनाएको छैन, होइन? मलाई जे कुरा सिरियस हो त्यो कुरामा लाग्नु मन लाग्छ क्या। भ्यालेन्टाइनमा लभ गर्नलाई त होइन भ्यालेन्टाइन नै गर्दैन नि त, अरू पनि बेलामा गर्छ नि त। त्यो भएकाले यही बेला नै भ्यालेन्टाइन डेलाई मात्र हामीले लभको लागि भनेर त छुट्टिँदैन नि त। त्यो भएकाले मैले चाहिँ यसपालि एउटा दुईवटा गिफ्ट पाएको थिएँ, होइन? एउटा ढुकुर र त्यो समथिङ आई मिन त्यो हाँस हुनुपर्छ, होइन? एउटा फुलेको रे, होइन? एउटा फक्रिसके, एउटा चाहिँ नफुले। अनि मैले रिजन बुझेन क्या, अनि रिजन नबुझे के हो त यो भनेर मैले घर लगिसक्दा बुझिनँ क्या। मलाई अलिअलि अरू अरू कामको प्रेसरमा म हिँडेको थिएँ, अनि दिएको थियो, अनि त्यसपछि बुझिनँ। अनि त्यसको चाहिँ डिटेल्स हेर्दा चाहिँ राम्रो रिजन रहेछ क्या, किनभने एउटा चाहिँ फक्रिसके भनेको लभ भनेको सक्सेस भइसक्यो, अब बिहे भन्न आउन आँटेको चाहिँ के हुन्छ, एउटा चाहिँ फक्रिन लाग्यो क्या, जस्तो एउटा चाहिँ चुचो पनि छुटेको छैन क्या। अब चाहिँ बिस्तारी चाहिँ अब फक्रिन लाग्यो, अनि फुल पनि दुईवटा रहेछ क्या। एउटा फुल चाहिँ कस्तो देखेँ भने फक्रिसक्यो, अर्को चाहिँ कोपिला मात्र रहेछ क्या। अनि उसले त्यो रिजन भन्दाखेरि चाहिँ आई मिन यो चाहिँ भ्यालेन्टाइन र यो हाम्रो यो एकदम म्याचिङ भयो जस्तो लाग्यो क्या मलाई। त्यो भनेपछि तपाईँको अब बिहे नै हुँदैछ, हाम्रो एका कम्पनीको तर्फबाट तपाईँलाई बधाई छ धेरै धेरै नै, होइन? हाम्रो लागि टाइम दिनुभयो, धन्यवाद हजुर। हुन्छ, धन्यवाद। अभियसली अब कपालहरू अब बोयफ्रेन्ड गर्लफ्रेन्ड भएको लागि त राम्रै हो, सिङ्गलको लागि त के राम्रो हो। प्रणय भनेपछि त लभ हो, होइन? गर्लफ्रेन्ड र बोयफ्रेन्ड मात्रै गर्ने हो कि, अब जब माया त सबैले गर्न मिल्छ। अब भ्यालेन्टाइन भन्नाले चाहिँ न्युली कपालहरूले नै मनाउने गर्छ नि त, त्यही भएर चाहिँ अब लभ कपालहरूलाई नै। अहिले चाहिँ नेपालमा कतिको विकृतिहरू यो भ्यालेन्टाइन डेले भित्राएको जस्तो लाग्छ हजुरको विचारमा?
भ्यालेन्टाइन डे भन्यो होइन, अनि सिङ्गलहरूले पनि ल भ्यालेन्टाइनमा त चाहिन्छ भन्ने खालको हुन्छ नि त, त्यसले गर्दाखेरि पनि अब अब एकजनाले चाहिँ अब डिप्ली गरिरहेको हुन्छ, ट्रुली गरिरहेको हुन्छ, अनि एकजनाले चाहिँ अब यही ड्युरेसनको लागि मात्र गरिरहेको हुन्छ नि त, त्यसले गर्दाखेरि अर्को चाहिँको लाइफ स्पोइल हुने गर्छ नि त। त्यही भएर शिवराति छ नि, भोलि शिवराति आइरहेको छ, शिवराति कस्तो लाग्छ हजुरलाई? यो त्यो त हाम्रो कल्चर हो होइन, एकदम राम्रो हो, मनाउनु पर्छ, तर त्यसमा पनि अब नेगेटिभिटी चाहिँ लिएर आउनु हुँदैन भन्ने लाग्छ। थ्याङ्क यू। प्रणय दिवस भन्नाले यो भ्यालेन्टाइन्स डे यो चाहिँ मेरो विचारमा हाम्रो नेपाली कल्चर होइन, यो चाहिँ एउटा वेस्टर्न कल्चरको एट्याक हो। यो देखा सिकी गरेर नै हामी नेपालीहरू बिग्रेको हो। मेरो विचारमा यो भ्यालेन्टाइन्स डे चाहिँ मनाउनु हुन्न, बरु यस्तै भ्यालेन्टाइन्स डे जस्तै हाम्रो आफ्नै एउटा नयाँ संस्कृति अथवा पुरानो भएको संस्कृतिहरूलाई हामीले जोगाउनतिर लाग्नुपर्छ। कतिको विकृतिहरू चाहिँ यो भ्यालेन्टाइन डेले चाहिँ फैलाएको जस्तो लाग्छ हजुरको विचारमा? यो त टु मच विकृति हो नि, एउटा 8-9 पढ्ने बच्चाहरूलाई समेत होइन, एउटा भ्यालेन्टाइन्स डे भनेपछि एउटा बाल साइकोलोजीमै एउटा प्रेम दिवस मनाउने भनेपछि उनीहरूको अध्ययन गर्नुपर्ने दिमाग चाहिँ डाइभर्ट भइरह हुन्छ, र यसले चाहिँ एउटा कता कता एउटा नेगेटिभ भनौँ न, यसले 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 अध्ययनमा असर गरिरह हुन्छ बाल साइकोलोजीमा। त्यसमा चाहिँ अहिलेको युवाहरू युवा युवतीहरूले गरिरहेछन् नि, उनीहरूले मात्रै यो बिचमा मात्रै हुन्छ कि अब सबैले यो माया भन्ने प्रणय दिवस भने त माया अन्तर्गत गयो, सबैले मनाउनु पर्छ जस्तो लाग्छ? होइन, यो एउटा भ्यालेन्टाइन्स डे भनेको चाहिँ एउटा हाम्रो नेपाली कल्चरमा हाम्रो विवाहित कपालहरूले र हाम्रो अलिकति गार्जेन टाइपको मान्छेहरूले मनाएको छैन, विशेष गरी टिनएजर होइन, भर्खर भर्खरको बोयफ्रेन्ड नभएको गर्लफ्रेन्ड नभएको बच्चाहरू, त्यो पनि स्टुडेन्ट लेभलको प्लस टूभन्दा मुनिकोहरू नबुझ्नेहरूले चाहिँ यो भ्यालेन्टाइन्स डेलाई चाहिँ म्याक्सिमम् युज गरेको देखिन्छ होइन। यो चाहिँ एउटा विकृति नै हो, यसले चाहिँ एउटा एउटा बाल बालिकामा मनोवैज्ञानिक असर गर्छ र यसले अध्ययनलाई बिगार्छ भन्ने मेरो कुरा हो, मेरो सोचाइ हो।